नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को गणित विषयको 21/7 मा रहेको परिमिति 21/7 मा रहेको परिमिति र क्षेत्रफल अन्तर्गत आज हामी परिमिति भनेको के हो यो बारे आज हामी छलफल गर्दै छौं है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा निर्देशाङ्क ज्यामिति बारे छलफल गरिसकेकै छौं हैन त। हो ल, अब विद्यार्थी भाइ बहिनीहरू के हो त परिमिति भनेको के हो त? हामीले अघिल्लो कक्षामा पनि त छलफल गरिसकेका छौं नि हैन। कक्षा 5-6 मा पनि परिमिति भनेको यस्तो भनेर हामीले पढिसकेकै छौं, हो कि हैन? याद गर्नुस् त भाइ बहिनीहरू। जस्तो कुनै पनि वस्तु हेर्नुस् त, मैले यहाँ एउटा बट्टा लिएको छु हो। अब यो बट्टाको परिमिति कति भनेर हामीले पत्ता लगाउनु पर्यो भने यसको यो के गर्नु पर्यो, चारैवटा यो भुजाहरूको के गर्नु पर्यो, नापको जोड निकाल्नु पर्यो हो। अथवा यो के गर्नु पर्यो, घेराको यो एक फन्कोको चाहिँ के हो त लम्बाइ, एक घेराको लम्बाइ नै यसको के हुन्छ त परिमिति हुन्छ, हो कि हैन? जस्तै अब यहाँ हेर्नुस् त, अर्को अब मैले यहाँ एउटा सानो यो फर्म लिएको छु हेर्नुस् त। अब यसमा यसको परिमिति हामीले पत्ता लगाउनु पर्यो भने यहाँ यसरी हामी पत्ता लगाउन सक्छौं भाइ बहिनीहरू। हेर्नुस् त, यसलाई यो डोरीले यसरी एक फन्को हामीले यसरी लगाइदिउँ। हेर्नुस् त, यसरी एक फन्को लाग्दाखेरि कति नाप आयो हेर्नुस् त, यति नाप चाहियो हो। यहाँदेखि यहाँसम्म एक फन्कोको लागि त यति नाप चाहियो हो। यो जति नाप छ यो नाप नै यो फर्मको टुक्राको चाहिँ के भयो त परिमिति हुन्छ, हो कि हैन? हो। त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरू, हामीले परिमितिको लागि अब हामीले वर्ग र आयत, विशेष गरी वर्गको परिमिति र आयतको परिमिति हामी कसरी पत्ता लगाउने यी बारे आज हामी छलफल गर्दै छौं है त। विद्यार्थी भाइ बहिनीहरू, अब सबभन्दा पहिले यहाँ हेर्नुस् त, मसँग एउटा कागजको टुक्रा छ। यहाँ यो कुन आकारमा छ त हेर्नुस् त, हो वर्ग आकारमा छ। अब यसको परिमिति पत्ता लगाउनु पर्यो भने हामी के गर्छौं त? के गर्ने? यसको परिमिति पत्ता लगाउनलाई के गर्नु पर्यो, यो चारैवटा यो भुजाहरूको नापलाई चाहिँ के गर्नु पर्यो त जोड्नु पर्यो। यो जति सेन्टिमिटर छ यो सबै यो भुजाहरूलाई हामीले जोडेर यसको चाहिँ के त परिमिति हामी पत्ता लगाउन सक्छौं हो। र अनि वर्गमा अब परिमिति पत्ता लगाउनलाई हामी के सूत्र प्रयोग गर्छौं यी बारे पनि आज हामी छलफल गर्छौं भने। त्यस्तै गरी अर्को हेर्नुस् त, अर्को यो कागजको टुक्रा हेर्नुस् त, यो कुन आकारमा छ? यो आयत आकारमा छ हो। अब यसको पनि परिमिति पत्ता लगाउनु पर्यो भने यो चारैवटा भुजाहरूको के गर्नु पर्यो, नाप पत्ता लगाएर सबै यो नापलाई चाहिँ के गर्नु पर्यो त जोड्नु पर्यो, हो कि हैन? परिमिति अथवा परिधि, पेरिमिटर भनेको के हो त? कुनै पनि वस्तुको यो घेराको लम्बाइ, एक घेराको चाहिँ लम्बाइ, यो एक फन्को भन्छौं जुन अघि हामीले नाप्यौं नि हो। कुनै बिन्दुबाट स्टार्ट भएर अब त्यही पुग्नु पर्यो है, यसरी यही पुग्नु पर्यो नि। यसलाई हामी एक फन्को अथवा परिधि अथवा परिमिति पनि भन्छौं है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब जस्तो यसको लागि अब वर्गको परिमितिको लागि हामी सूत्र कसरी प्रयोग गर्छौं, कुन सूत्र प्रयोग गर्ने यी बारे अलिकति यता हेर्नुस् त। जस्तो यहाँनिर एउटा वर्ग छ देख्नु भएको छ है, जसको लम्बाइ सबैमा कति छ LLL छ। सबैको लम्बाइ LLL दिएको छ नि। यहाँ वर्ग भनेपछि के बुझ्नु पर्यो, सबै के हो त भुजाहरूको नाप बराबर भएको हो। यो एउटा भुजाको नाप जति छ अर्को भुजा यो सब प्रत्येक भुजाको नाप चाहिँ के त बराबर भएको र प्रत्येक कोण चाहिँ 90 डिग्री भएको चतुर्भुज चाहिँ हाम्रो के हुन्छ त वर्ग अथवा स्क्वायर हुन्छ नि, हो कि हैन? यी बारे त अघिल्लो कक्षामा पनि छलफल गरिसक्यौं हो। ल अब यहाँ हेर्नुस् त, यहाँनिर एउटा वर्ग छ जसको लम्बाइ L दिएको छ। ल अब यसको परिमिति पत्ता लगाउनको लागि हामीले
कसरी गर्न सक्छौँ त हेर्नुहोस् त। सबभन्दा पहिले हामीले यो वर्गको लम्बाइ यहाँ कति दिएको छ, यल दिएको छ र यसको परिमिति कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, परिमिति भनेको चारवटै भुजाको नाप हो नि त, हो कि हैन। तसर्थ चारवटै भुजाको नाप भन्नाले अब कतिको हुन्छ हेर्नुहोस् त, यहाँनिर यो एउटा एल भयो, एउटा भुजाको लम्बाइ एल भयो। त्यस्तै अर्को भुजा यो पनि कति छ, एल नै भयो। त्यस्तै गरी अर्को भुजा यो पनि एल भयो र त्यस्तै अब अर्को एउटा बाँकी भुजा यो एल भयो। यहाँनिर हेर्नुहोस् त, चारवटै भुजाको नाप भन्नाले एल प्लस एल हो, चारवटा एल जोड्नु पर्यो। कति हुने भयो त अब, एल प्लस एल भनेपछि 4l भयो र यो 4l भनेकै नि के हो त, वर्गको परिमिति पत्ता लगाउने के हो त, सूत्र भयो। जसमा अब एउटा भुजाको लम्बाइ दियो भने त्यो भुजाको लम्बाइलाई 4 ले गुणन गर्दाखेरि त्यसको चाहिँ त्यो वर्गको के आउने भयो, परिमिति आउने भयो हो। तसर्थ हामी के भन्न सक्छौँ, वर्गको परिमिति पत्ता लगाउने सूत्र p बराबर कति हुन्छ त, 4l हुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो जुन वर्गको परिमितिको सूत्रलाई अब हामीले यहाँ प्रयोग गरेर एउटा यो अभ्यास पनि हेरौँ है त। जस्तो यहाँ प्रश्न के छ एउटा भन्दा, एउटा वर्गाकार चौरको लम्बाइ 12 मिटर छ हेर्नुहोस् है, र यसको परिमिति कति होला भनेको छ। यो लम्बाइ कति छ त, 12 मिटर छ है। अब वर्गाकार भनेपछि यो सबैतिर कति कति हुनु पर्यो, 12 मिटर नै हुनु पर्यो, बराबर हुनु पर्यो नि, हो कि न। ल अब हामीले यो वर्गको परिमिति सूत्र प्रयोग गरेर पनि गर्छौँ र सूत्र प्रयोग नगरिकन पनि गर्छौँ है त। सबभन्दा पहिले सूत्र प्रयोग नगरिकन कसरी गर्ने यो बारे अलिकति यता हेर्नुहोस् है त। जस्तो यहाँनिर यो वर्गाकार खेतको लम्बाइ कति दिएको छ, 12 मिटर दिएको छ हेर्नुहोस् त, यो 12 मिटर दिएको छ। अब यसमा यहाँ वर्गाकार खेतको बराबर 12 मिटर छ र परिमिति हामीलाई पत्ता लगाउनु पर्यो, परिमिति कति हुन्छ। परिमितिलाई अब हामीले के लेख्छौँ त, p हो, पेरिमिटर। अब यो सूत्र प्रयोग नगरिकन हामी कसरी गर्न सक्छौँ त। सबभन्दा पहिले परिमिति भनेको के हो त, चारवटै भुजाहरूको नापको जोड हो क्या नि त हो। तसर्थ अब परिमिति हामी के भन्न सक्छौँ, परिमिति p बराबर चारवटै के हो त, भुजाहरूको जोड हो, चारवटै भुजाहरूको जोड। अब कति हुने भयो त हेर्नुहोस् त, एउटा कति छ, 12 मिटर, अर्को भुजा कति छ, यो पनि 12 मिटर हो, र त्यस्तै अर्को पनि 12 मिटर र अर्को भुजा पनि 12 मिटर। भनेपछि यो चारवटै 12 जोड्नुहोस् त कति हुने भयो, हो 12 चार ठाउँ भनेपछि कति हुने भयो त, 48 मिटर। अर्थात् सो चौरको यो परिमिति कति रहेछ, 48 मिटर रहेछ, हो कि हैन। यसरी यो सूत्र प्रयोग नगरिकन हामीले कुनै पनि अब यहाँ वर्गाकार खेत हुनसक्छ, चौर हुनसक्छ होइन, यसको चाहिँ परिमिति पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो, यो चारैवटा भुजाहरूलाई जोडेर यसरी चाहिँ निकाल्न सक्छौँ है। ल अब हेर्नुहोस् त, यही जुन वर्गाकार चौरको अब लम्बाइ 12 मिटर दिएको छ यहाँ, अब यसको परिमितिलाई अब सूत्र प्रयोग गरेर कसरी पत्ता लगाउन सक्छौँ त हेर्नुहोस् त।
यसको लागि अब सबभन्दा पहिले यहाँ वर्गाकार चौरको लम्बाइ कति दिएको छ त्यो लेख्नु पर्यो हो, 12 मिटर दिएको छ। त्यस्तै अब परिमिति कति भनेको छ र अब यहाँनिर वर्गको परिमितिको सूत्र के हो त हो P बराबर 4L, जुन अघि हामीले प्रमाणित गरिसक्यौँ हो, हामीले पत्ता लगायौँ नि त। अब वर्गको परिमितिको सूत्र P बराबर 4L। अब यसमा 4 गुणन कति राख्नु पर्यो, L भनेको 12 मिटर दिएको हुनाले यहाँ 12 मिटर राख्नु पर्यो र यो गुणन गर्दा कति आयो त 12 चौको 48 मिटर। यसरी चाहिँ हामी यो चौरको के त परिमिति पत्ता लगाउन सक्छौँ हो। त्यसर्थ हामी के भन्न सक्ने भयौँ, वर्गाकार चौरको परिमिति कति रहेछ त 48 मिटर रहेछ। यसरी हामीले कुनै पनि वर्गको परिमिति पत्ता लगाउनलाई सूत्र प्रयोग गरेर र सूत्र प्रयोग नगरिकन दुवै तरिकाले चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ है त। अब त्यस्तै गरी हेर्नुहोस् त, ठिक छ भाइ बहिनीहरू, यो ठिक छ नि है ल। अब त्यस्तै गरी आयतको कुरा गरौँ। हेर्नुहोस् त, मैले अघि नै भने यो आयत हो नि, हो कि होइन। यो कागजको टुक्राको जुन आकार छ यो के हो त आयतमा छ र यसको अब परिमिति पत्ता लगाउनु पर्यो भने यो लम्बाइ भयो, यो चौडाइ भयो र यो लम्बाइ यो पनि केबाट बराबर, लम्बाइ बराबर नै भयो र यो चौडाइ भएपछि यो पनि चौडाइ बराबर नै भयो। र यसलाई अब हामीले सबभन्दा पहिले सूत्र कसरी चाहिँ हामी निकाल्न सक्छौँ त्यो सूत्रबारे जानौँ है त। जस्तो यहाँ अब आयतको लम्बाइलाई हामीले L मानौँ र त्यस्तै चौडाइलाई B मान्यो भने यसको परिमिति अब पत्ता लगाउनको लागि सबभन्दा पहिले अघिको जस्तै जसरी हामीले वर्गमा गऱ्यौँ नि, वर्गमा गरेको जस्तै यहाँ के गर्नु पर्यो, अब चारवटै भुजाहरूको नाप हो कि होइन। यहाँ आयत पनि के हो त एक प्रकारको चतुर्भुज नै हो, यहाँ पनि चारवटै भुजा हुन्छ हो कि होइन। वर्गमा जस्तै यहाँ पनि के हो त चारवटै भुजाहरू हुन्छ, तसर्थ यहाँ पनि चारवटै भुजाको नाप भनेर हामीले जोड्नु पर्यो हो। फेरि सबैमा चारवटै भुजा लेख्ने हो कि भन्ला, अब त्रिभुज भइदिएको भए त फेरि 3वटा मात्र हुन्छ नि त्यहाँ हो कि होइन हो। ल अब चारवटै भुजाको नाप जोडौँ त, जस्तो एउटा त यो L भयो, अर्को यो B भयो, त्यस्तै अर्को L भयो र अर्को यो B भयो। यो सबैलाई चाहिँ के गर्नु पर्यो, यहाँ जोड्नु पर्यो। एउटा L भयो प्लस त्यस्तै अनि अर्को यो B भयो हो प्लस त्यसपछि के गर्नु पर्यो, फेरि अर्को भुजा यो L भयो प्लस र अर्को भुजा यो B भयो। चारवटै भुजा भयो कि भएन, भयो है। ल अब यो जोड्नुहोस् त, L र L जोड्दा कति भयो त 2L र अनि B र B जोड्दा 2B, 2L प्लस कति भयो त 2B भयो हो। र अब 2L र 2B मा त दुवैमा 2 साझा लिन सक्छ कि सक्दैन, सक्छौँ नि होइन। 2 साझा लिएपछि 2 ब्र्याकेट L प्लस कति भयो B, अर्थात् हामीले के भन्न सक्ने भयौँ, आयतको परिमिति भनेको त्यसको लम्बाइ र चौडाइको जोडको कति त 2 गुणा भनेर हामी भन्न सक्छौँ। लम्बाइ र चौडाइ मात्र भएपछि लम्बाइ प्लस चौडाइ गर्यो, जति आउँछ त्यसलाई 2 ले गुणन गर्यो भने त्यो आयतको चाहिँ के आउने रहेछ, परिमिति आउने रहेछ हो। ल तसर्थ आयतको परिमिति पत्ता लगाउने सूत्र हामी के भन्न सक्ने भयौँ, P बराबर 2L प्लस B हो, 2 ब्र्याकेट L प्लस B। ल यो सूत्र याद गर्नुहोस् है त, भयो ल सबैले लेख्नु होला है। अब हेर्नुहोस् यस्तै अब एउटा आयतसँग सम्बन्धित एउटा प्रश्न हेर्नुहोस् त। एउटा आयतकार खेतको लम्बाइ यहाँ कति छ हेर्नुहोस् त 55 मिटर दिएको छ र चौडाइ 40 मिटर दिएको छ भने अब उक्त खेतको परिमिति कति होला भनेर यहाँ एउटा प्रश्न छ। हेर्नुहोस् त, सबभन्दा पहिले यहाँ हेर्नुहोस् त एउटा खेत लिउँ, यो खेतको लम्बाइ र चौडाइ दिएको छ। हेर्नुहोस् त लम्बाइ कति छ त यो 55 मिटर छ र चौडाइ यो 40 मिटर दिएको छ हो। ल अब यसको परिमिति पत्ता लगाउनु अहिलेको जस्तै अब
यो 55 मिटर भएपछि यो माथिको पनि कति हुन्छ त 55 मिटर नै हुने भयो हो कि हैन सम्मुख भुजाहरू त के हुन्छ त बराबर हुन्छ जस्तो यो आयतमा सम्मुख भुजाहरू यताको जुन यो चौडाइ छ भने यता पनि यो चौडाइको नाप बराबर नै हुन्छ यो लम्बाइ जति नापको छ माथि पनि यो उति नै नापको हुन्छ हो कि हैन ल अब यसलाई हामीले अहिलेको जस्तै सूत्र प्रयोग गरेर र सूत्र प्रयोग नगरिकन दुवै तरिकाले चाहिँ हामी यसलाई हेर्छौँ है त जस्तो यहाँ अब एउटा आयत आकारको एउटा खेत छ जसको लम्बाइ कति दिएको छ त 55 मिटर छ हो 55 मिटर छ र चौडाइ दिएको कति छ त 40 मिटर छ अब यो जुन खेतको परिमिति यो आयत आकारको एउटा खेतको परिमिति अब हामीलाई पत्ता लगाउनु पर्यो सूत्र प्रयोग नगरिकन गर्नु पर्दा कसरी गर्न सक्छौँ त यहाँ तो सबभन्दा पहिले यो लम्बाइ दिएको छ हो लम्बाइ एल बराबर कति छ त 55 मिटर दिएको छ चौडाइ बी बराबर कति दिएको छ 40 मिटर हो ल अब परिमिति कति हुन् परिमिति वाट अब सूत्र प्रयोग नगरिकन गर्नु पर्दाखेरि मैले अघि नै भने यो लम्बाइ 55 मिटर भएपछि यो पनि कति हुने भयो त 55 मिटर नै हुने भयो र यो चौडाइ जुन बी 40 मिटर छ भने यो पनि कति हुने भयो त 40 मिटर नै हुने भयो हो कि हैन तसर्थ अब उक्त खेतको परिमिति कति हुने भयो त परिमिति बराबर यो चारैवटा भुजाहरूलाई के गर्नु पर्यो जोड्नु पर्यो जस्तो एउटा कति छ 55 मिटर हो लम्बाइ भयो चौडाइ कति छ त 40 मिटर छ र फेरि यो कति छ यो पनि छ अर्को यो 40 मिटर चारवटै भुजाहरूलाई के गर्नु पर्यो जोड्नु पर्यो अब हेर्नुस् त यो सबै जोड्दा कति हुने भयो त 55 55 कति भयो त यो 110 भयो हो र अनि 40 40 कति भयो त 80 भयो र जम्मा कति भयो त 190 हो 190 के भयो त अब सबै मिटर दिएको हुनाले यो पनि मिटरमै राख्नु पर्यो हो 190 के भयो त मिटर भयो अर्थात् उक्त खेतको परिमिति कति रहेछ त 190 मिटर रहेछ हो र अब यही जुन खेतको परिमिति पत्ता लगाउनलाई हामी सूत्र प्रयोग गरेर पनि गर्न सक्छौँ हो कि हैन सूत्र प्रयोग गर्न कसरी गर्ने त त्यो पनि एकचोटि हेर्नु है त जस्तो यहाँनिर अब यो लम्बाइ 55 मिटर दिएको छ अनि चौडाइ कति छ 40 मिटर दिएको छ हो र अब परिमिति पत्ता लगाउनु पर्यो भने परिमिति पत्ता लगाउने सूत्र के हो त अघि मात्र गर्यो नि हामीले हो परिमिति पत्ता लगाउनलाई आयतको परिमितिको सूत्र भनेको p बराबर 2 ब्र्याकेट l प्लस b हो कि हैन र अब यसमा हेर्नुस् त 2 को 2 भयो l भनेको कति छ 55 मिटर छ b भनेको यो कति छ त 40 मिटर छ अब यो जोड्नुस् त 2 अनि कति भयो त टाइम्स यो जोड्दाखेरि कति भयो 95 भयो 95 दुना कति भयो त 190 मिटर एउटै उत्तर आयो कि हैन त हामीले जसरी पनि गर्न सक्छौँ सूत्र प्रयोग गरेर पनि गर्न सक्छौँ सूत्र प्रयोग नगरिकन पनि गर्न सक्छौँ हो ल यसरी चाहिँ भाइ बहिनीहरूले यो कुनै पनि आयत अथवा वर्गको परिमिति पत्ता लगाउनलाई सूत्र प्रयोग गरेर सूत्र प्रयोग नगरिकन दुवै तरिकाले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ है त जस्तो यहाँनिर अब यो 190 मिटर भनेको फेरि एकपटक हेर्नुस् त यो एउटा लम्बाइ यो चौडाइ भयो हैन र यो फेरि लम्बाइ यसको नाप पनि यो लम्बाइ बराबर नै हुने भयो र यो चौडाइ बराबर नै एक फन्को भयो कि भएन र यो खेतको परिमिति भनेको एक फन्को यो कति हुन्छ भन्दाखेरि हामीले के भन्न सक्ने भयौँ त खेतको परिमिति भनेको 190 मिटर भनेर लेख्न सक्छौँ है त विद्यार्थी भाइ बहिनीहरू अब भाइ बहिनीहरूको अभ्यासमा भएको यो केही समस्याहरूलाई हामी छलफल गर्न गइरहेका छौँ है त अब जस्तो भाइ बहिनीहरूको यो अभ्यासमा चाहिँ के दिएको छ त एउटा यो प्रश्न नम्बर 1 मा भन्दा हेर्नुस् त यो तल दिएका प्रत्येक आकृतिको लम्बाइ र चौडाइ नापी
सूत्र प्रयोग गरेर परिमिति निकाल्नुहोस् भनेको छ। अब भाइ बहिनीहरूले पनि आफ्नो जुन किताबमा भएको यो आयत अथवा वर्ग जुन चित्र दिएको छ त्यसलाई चाहिँ के गर्नु पर्यो, रुलरको सहायताले नाप्नु पर्यो। अब मैले यहाँ ठुलो खालको रुलर लिएको छु, भाइ बहिनीहरूले सानो खालको रुलरले पनि नाप्न सक्नुहुन्छ है। सबभन्दा पहिले अब यो आयत वर्ग के हो त्यो छुट्याउनु पर्यो हो। जस्तो एउटा ख नम्बरको प्रश्न हेरौँ, के हो त यो हो, ख नम्बरको यो के छ, आयत हो। अब यसको परिमिति पत्ता लगाउनु पर्यो, त्यसको लागि के चाहियो, लम्बाइ र चौडाइ नाप्नु पर्यो हो कि हैन। त्यसैले अब सबभन्दा पहिले यहाँ लम्बाइ कति हो पत्ता लगाउँ त, हेर्नुहोस् त कति छ, यो 12 सेन्टिमिटर छ। यहाँ हेर्नुहोस् त, यो ख नम्बरमा लम्बाइ एल बराबर 12 सेन्टिमिटर। अब यो भाइ बहिनीहरूको किताबमा यो ठ्याक्कै 12 सेन्टिमिटर नहुन सक्छ। मैले यो चित्र अब अलि ठुलो सानो बनाएको हुनाले भाइ बहिनीहरूले आफ्नो किताबमा जति छ त्यो ठ्याक्कै नापेर गर्नु होला है त। यो चाहिँ अब अलिक फरक हुनसक्छ यहाँ। फेरि भाइ बहिनीहरूले नाप्दा 12 सेन्टिमिटर नहुन पनि सक्छ त्यहाँ है, त्योभन्दा कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ त्यहाँ है। ल अब मैले यहाँ यो चित्रलाई लिँदाखेरि लम्बाइ कति आयो, 12 सेन्टिमिटर आयो र चौडाइ कति छ त हेर्नुहोस् त, यो 12 सेन्टिमिटर आयो र चौडाइ हेर्नुहोस् त यो 10 सेन्टिमिटर आयो। चौडाइ कति आयो, 10 सेन्टिमिटर। ल अब परिमिति पी बराबर कति भनेर पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त अब परिमिति पत्ता लगाउनु पर्यो। यो त के हो त, आयत हो नि हो कि हैन। लम्बाइ र चौडाइ बराबर छ भने के हुने भयो, वर्ग हो। अब यहाँ त लम्बाइ र चौडाइ फरक फरक भएपछि त यो त के भयो त, आयत भयो। तसर्थ आयतको सूत्र राख्नु पर्यो हो कि हैन। अब सूत्र अनुसार के राख्नु पर्यो, सूत्र अनुसार आयतको परिमिति, आयतको परिमिति आयतको परिमिति पी बराबर कति हुने भयो त, 2 ब्रैकेट एल प्लस बी हो। ल अब मान राख्नुहोस् त, 2 को 2 नै भयो, एल भनेको कति छ, 12 सेन्टिमिटर हो। ल त्यस्तै बी कति छ, बी भनेको 10 सेन्टिमिटर छ हो। र अब हेर्नुहोस् त 2 भयो गुणन 12 र 10 जोड्नुहोस् त कति भयो, 22 भयो। अब 22 दुना कति भयो त, 44। 44 के राख्नु पर्यो एकाइ, हेर्नुहोस् त सबै सेन्टिमिटरमा भएपछि यो पनि के राख्ने त, सेन्टिमिटर नै राख्नु पर्यो। अत यो जुन ख नम्बरको जुन चित्र छ यो चित्रको चाहिँ परिमिति कति रहेछ, 44 सेन्टिमिटर रहेछ हो कि हैन। यही नै के हो त, उत्तर हो। ठिक छ। ल अब भाइ बहिनीहरूले पनि यस्तै अब यो क नम्बर पनि गर्न सक्नुहुन्छ है, त्यस्तै गरी क नम्बर पनि यस्तै तरिकाले गर्नुहोस्। र अब अर्को एउटा ग नम्बर पनि हेर्नुहोस् है त, भयो ठिक छ है। ल अब ग नम्बरमा हेर्नुहोस् त, ग नम्बरमा के छ त, चित्र चित्र वर्ग छ कि आयत छ त, यो हेर्नुहोस् त, नापेर हेरौँ है त, कति छ, 5 सेन्टिमिटर छ। ल यता लम्बाइ 5, चौडाइ पनि 5 सेन्टिमिटर भनेपछि के भयो त, यो वर्ग रहेछ हो। 5 सेन्टिमिटर, यता पनि 5 सेन्टिमिटर रहेछ। ल दुवै 5-5 सेन्टिमिटर भनेको यो एउटा के रहेछ, वर्ग रहेछ हैन त। ल अब यसको परिमिति कसरी पत्ता लगाउनु पर्यो त, यहाँ पनि अहिलेको जस्तै लेखौँ त, लम्बाइ एल बराबर कति छ, 5 सेन्टिमिटर दिएको छ हो कि हैन। अनि परिमिति पी बराबर वाट, पी को मान पत्ता लगाउनु पर्यो। ल अब के गर्नु पर्यो, अब सूत्र अनुसार
सूत्र अनुसार के को सूत्र राख्नु पर्यो त वर्गको राख्नु पर्यो हो किन किनभने यहाँ सबै भुजाहरू त बराबर छन् हो सूत्र अनुसार वर्ग परिमिति वर्गको परिमिति बराबर कति हुने भयो त हो फोयल हो किन वर्गको परिमिति पत्ता लगाउने सूत्र त जति लम्बाइ छ त्यसलाई 4 ले गुणन गर्नु पर्यो हो के नि त 4 गुणन अब एल कति छ त 5 सेन्टिमिटर छ अर्थात् अब 4 5 चाहिँ कति भयो 20 सेन्टिमिटर यसरी चाहिँ यो के भयो त यो ग नम्बरमा जुन दिएको चित्र छ यो चित्रको चाहिँ के त यो परिमिति अथवा पेरिमिटर चाहिँ हामी पत्ता लगाऊ अब यो 20 सेन्टिमिटर भनेको के बुझ्नु पर्यो त 20 सेन्टिमिटर भनेको के बुझ्नु पर्यो त जस्तो अब यहाँबाट यहाँसम्मको यो नाप कति छ भुजाको नाप 5 सेन्टिमिटर भयो यहाँबाट यहाँ पनि कति हो 5 सेन्टिमिटर भयो त्यस्तै यहाँबाट यहाँ पनि कति हो त यो पनि 5 सेन्टिमिटर यहाँबाट पनि 5 सेन्टिमिटर अथवा अब यो एक फन्को बराबर कति हुने भयो त 20 सेन्टिमिटर भनेर बुझ्नु पर्यो हैन त ठीक छ ल त्यस्तै गरी हामी अब प्रश्न नम्बर 2 तिर पनि हेरौँ जस्तो प्रश्न नम्बर 2 मा के छ त भन्दा यहाँ हेर्नुस् त सबैले आफ्नो किताबमा हेर्नु होला प्रश्न नम्बर 2 मा त्यहाँ के दिएको छ त भन्दा हेर्नुस् त तल दिएका वर्गाकार वा आयतकार वस्तुको परिमिति निकाल्नुहोस् भनेको छ जस्तो क नम्बरमा वर्गाकार कागज छ जसको लम्बाइ कति छ 13 सेन्टिमिटर छ हो त्यस्तै गरी अब यहाँ अर्को एउटा मैले ग नम्बर लिएको छु आयतकार टेबल छ जसको लम्बाइ कति छ 73 सेन्टिमिटर र चौडाइ 56 सेन्टिमिटर छ र यिनीहरूको हामी परिमिति पत्ता लगाउँछौँ र अहिले हामी क र यहाँ ग को गर्छौँ र भाइ बहिनीहरूले बाँकी यस्तै तरिकाले गर्नुहोस् है त जस्तो अब वर्गाकार कागज हेर्नुस् त अहिलेको जस्तै यहाँ हेर्नुस् त यो वर्गाकार कागज हो कि हैन हो वर्गाकार कागज जसको यो लम्बाइ कति छ 13 सेन्टिमिटर छ हो यो 13 सेन्टिमिटर भनेको यो पनि 13 सेन्टिमिटर यो पनि 13 सबै 13 सेन्टिमिटर भयो हो कि हैन र यसको परिमिति पत्ता लगाउनु पर्यो जसरी अघि गर्यौं नि हामीले नाप नदिएकोले नाप पत्ता लगायौं यहाँ त नाप पनि के छ छन् प्रश्नले दिएकै छ हो कि हैन ल अब त सजिलो भयो नि अहिलेको जस्तै हैन त हेर्नुस् त यो क नम्बरमा के गर्नु पर्यो यहाँ वर्गाकार कागजको के छ लम्बाइ दिएको छ लम्बाइ यल बराबर 13 सेन्टिमिटर छ हो र अब यसको के निकाल्नु पर्यो परिमिति निकाल्नु पर्यो परिमिति p बराबर वाट अब के गर्नु पर्यो सूत्र अनुसार कुन सूत्र राख्नु पर्यो त वर्गको राख्नु पर्यो हो हैन किन भन्दाखेरि यहाँ वर्ग दिएको हुनाले वर्गकै सूत्र राख्नु पर्यो सूत्र अनुसार वर्गको परिमिति p बराबर कति हो त फोयल अघि गरेको जस्तै राख्ने हो हैन हेर्नुस् त अब 4 को 4 भयो गुणन यल भनेको कति दिएको छ यहाँ 13 सेन्टिमिटर हो अब हेर्नुस् त गुणन गर्नुस् त कति हुने भयो 13 चको 52 हो 13 चको 52 यो 52 के भयो त सेन्टिमिटर हो यहाँनिर लम्बाइ जुन एकाइमा छ त्यसको परिमिति पनि के हुन्छ त्यही एकाइ जस्तो मिटरमा छ भने यहाँ यो परिमिति पनि के हुन्छ त मिटरमै हुन्छ हैन त ल यसरी चाहिँ हामीले यो वर्गाकार कागज जसको लम्बाइ 13 सेन्टिमिटर दिएको छ त्यसको परिमिति चाहिँ हामी यसरी निकाल्न सक्छौं त्यस्तै गरी अर्को हेर्नुस् त ग नम्बरमा के भनेको छ आयताकार टेबल हो एउटा आयताकार टेबल छ जसको अब लम्बाइ दिएको छ यहाँ 73 सेन्टिमिटर र चौडाइ कति छ 56 सेन्टिमिटर छ हो अब यसको परिमिति कति हो त त्यो पत्ता लगाउनु पर्यो नि त ल यसलाई पनि के गर्नु पर्यो अहिलेको जस्तै पहिला लम्बाइ र चौडाइ लेख्नु पर्यो
यहाँ हामीले नापिराख्नु परेन नि हो। अघि हामीले नापेको, अब यहाँ त प्रश्नलाई नै दिएको छ हो। हेर्नुहोस् त, यहाँ यो आयताकार टेबलको लम्बाइ यल बराबर कति छ 73 सेन्टिमिटर हो। अनि चौडाइ बी बराबर 56 सेन्टिमिटर र यसको परिमिति पी बराबर कति हुन्छ। ल अब यसको लागि सूत्र राख्नु पर्यो। अब सूत्र अनुसार आयतको परिमिति राख्नु पर्यो हैन। आयत भएपछि यहाँ आयतको परिमिति पी बराबर कति हो त 2 ब्रैकेट एल प्लस बी हो। अब हेर्नुहोस् त 2 को 2 भयो, एल कति छ, एल भनेको 73 हो, बी भनेको कति छ यो 56 छ र अब यो जोड्नुस् त कति हुने भयो 73 र 56 जोड्नुस् त यो कति भयो त 3 + 6 9 अनि 7 + 5 कति भयो त 12 भयो, 129 भयो हैन। भनेपछि यहाँ हामी के लेख्न सक्छौँ 2 टाइम्स 129 भयो र अब 129 लाई कतिले 2 ले मल्टिप्लाई गुणन गर्नु पर्यो हैन। कति हुने भयो त 2 × 9 = 18 हो। अनि हातमा लाग्यो कति भयो त 1 2 2 4 5 2 1 2 कति भयो 258 भयो। अर्थात् 258 के भयो त। अब एकाइ हेर्नुहोस् त सबै केमा छ यहाँ सेन्टिमिटरमा छ, तसर्थ यो पनि के भयो त सेन्टिमिटर नै भयो हो। अब भाइ बहिनीहरूले एउटा के बुझ्नु पर्यो भने हेर्नुहोस् त यहाँ परिमिति 258 सेन्टिमिटर भनेको के बुझ्नु पर्यो, यो त अब 100 सेन्टिमिटर भन्दा बढी भयो नि त हो। 100 सेन्टिमिटरको कति हुन्छ त हामीले अघिल्लो कक्षाहरूमा पनि पढिसक्यौँ। 100 सेन्टिमिटरको कति हो 1 मिटर हो नि हो कि हैन हो। तसर्थ यसलाई हामी मिटर र सेन्टिमिटरबाट पनि लेख्न सक्छौँ। जस्तो अब 200 सेन्टिमिटरको कति भयो त 2 मिटर भयो, यसलाई हामी 2 मिटर 58 सेन्टिमिटर भनेर यसरी पनि लेख्न सक्छौँ है त। ल अब हेर्नुहोस् त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब प्रश्न नम्बर 3 मा हेर्नुहोस् है। अब एउटा अर्को प्रश्न 3 नम्बर हेर्नुहोस् त। जस्तो त्यहाँ के दिएको छ त, एउटा वर्गाकार नर्सरीको लम्बाइ कति छ 7 मिटर छ भने उक्त क्षेत्रको वरिपरिको घेरा कति हुन्छ र अनि सो नर्सरीको वरिपरि 8 फन्को काँडेटार लगाउनु परेमा कति काँडेटार चाहिएला। हेर्नुहोस् त सबैले। अब यो भनेको हेर्नुहोस् त यो एउटा मानिलियो यो एउटा के छ वर्गाकार नर्सरी छ मानौँ है र अब यसको यो लम्बाइ कति दिएको छ 7 मिटर हो। 7 मिटर वर्गाकार भनेपछि सबैतिर बराबर भयो 7 मिटर र अब यसको यो वरिपरिको घेरा कति हुन्छ भनेको जुन छ नि हेर्नुहोस् त यसरी 1 फन्को के 1 फन्को भयो कि भएन हो, यो 1 फन्को भयो नि त। यो घेरा कति हुन्छ भनेको परिमिति पत्ता लगाऊ भनेको भयो हैन। र त्यसपछि अनि अब जुन यो नर्सरीलाई चाहिँ के गर्नु पर्यो 8 फन्को यसरी यो 8 फन्को चाहिँ यसरी चाहिँ के गर्नु पर्यो यो बार लाउनु पर्यो यसरी। हेर्नुहोस् त यसरी बार लाउनलाई जम्मा यो कति तार चाहिन्छ त, यो तारहरू जम्मा नाप कति चाहिने हुन्छ त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो सबभन्दा पहिले परिमिति पत्ता लगाउनु पर्यो। परिमिति आइसकेपछि त्यो परिमितिलाई चाहिँ के गर्नु पर्यो 8 ले गुणन गर्नु पर्यो हो कि हैन। ल यसलाई यसरी बुझौँ है त। जस्तो यो कति छ 7 मिटर लम्बाइ हो, यो 7 मिटर, अर्को यो पनि 7 मिटर छ। हेर्नुहोस् त 7 मिटर छ नि र यहाँ सबभन्दा पहिले वर्गाकार नर्सरीको लम्बाइ 7 मिटर छ र 8 फन्का तारबार लगाउन आवश्यक काँडेटारको लम्बाइ कति भनेको छ। र अब मैले अघि नै भने यो नर्सरी कुन आकारमा छ, नर्सरी भनेको त थाहा छैन है भाइ बहिनीहरूले।
थाहा छ है ल। अब यो वर्गको परिमितिको सूत्र के हो त p बराबर 4l हो कि हैन। यो त धेरै पटक हामीले प्रयोग गर्यौं नि। हेर्नुस् त 4 टाइम्स 7 राख्नु पर्यो नि। लम्बाइ 7 मिटर भएपछि अब 7 चक्कु कति भयो 28 मिटर भयो। अब यसको अर्थ यहाँ हेर्नुस् त यो 28 मिटर जुन आयो नि यहाँबाट यो यहाँसम्मको लम्बाइ 7 मिटर यो भयो। फेरि यहाँबाट यहाँसम्म र यहाँबाट यहाँसम्म र यहाँबाट यहाँसम्म एक फन्को भयो कि भएन। हो यो एक फन्को बराबर चाहिँ कति रहेछ 28 मिटर रहेछ हो। अर्थात् एक फन्को चाहिँ हामीलाई तार बार लगाउनु पर्यो भने 28 मिटर चाहिने रहेछ। र अब हामीले यहाँ के भन्न सक्छौँ कति फन्को अब एक फन्कोको 28 मिटर छ भने अब दुई फन्को भयो भने कति हुन्छ 28 प्लस के हुने भयो 28 हुने भयो हो कि हैन। दुई फन्का भनेको त कति हुने भयो 28 फेरि 28 जोड्नु पर्यो। जसरी अघि अब यो एक फन्को जुन छ नि हेर्नुस् त एक फन्को भनेको यहाँदेखि यहाँसम्म भयो यो 28 मिटर। यति 28 मिटर भयो भने अब दुई फन्काको लागि फेरि अर्को 28 मिटर चाहियो हो। यही अनुसार अब 8 फन्को भएपछि 28 28 कति ठाउँमा 8 ठाउँमा चाहिँ जोड्नु पर्यो हो। त्यसरी जोडे पनि हुन्छ अथवा 28 लाई चाहिँ के त 8 ले गुणन गरे पनि भयो हो कि हैन। ल हेर्नुस् त 8 फन्का तारबार लगाउनको लागि यो 28 28 हामीले कति त 8 पटक चाहिँ जोड्दाखेरि 224 मिटर तार चाहिने रहेछ। र अब 20 फन्का 30 फन्का त्यस्तो भयो भने यसरी जोडिराखेर हामीलाई चाहिँ के हुन्छ त झन् गाह्रो हुन्छ हो कि हैन। तसर्थ छोटोमा चाहिँ हामीले लेख्दाखेरि परीक्षामा हामीले लेख्दाखेरि चाहिँ यसरी चाहिँ हामीले लेख्न सक्छौँ। जस्तो यो परिमिति जति आयो परिमितिलाई चाहिँ अब जति फन्का हामीले यो काँडे तार लाउने हो त्यो जति फन्का हो त्यतिले चाहिँ के गर्नु पर्यो गुणन गर्नु पर्यो। 28 गुणा 8 भनेर कति आउने भयो त 224 मिटर आउने रहेछ हो। तसर्थ हामीले के भन्न सक्छौँ 8 फन्का तारबार लगाउनको लागि चाहिँ हामीलाई 224 मिटर चाहिँ के त काँडे तार चाहिँदो रहेछ हो कि हैन। ठिक छ भाइ बहिनीहरू। ल अब यस्तै तरिकाले आफ्नो जुन किताबमा भएको पाठ्यपुस्तकमा भएको यस्तै प्रकारका अरू समस्याहरूलाई आज जति पनि हामीले छलफल गऱ्यौँ वर्गको परिमिति पत्ता लगाउने सूत्र p बराबर कति भयो 4l। त्यस्तै गरी आयतको परिमिति पत्ता लगाउने सूत्र के भयो p ब्र्याकेट p इक्वल्स टु के भयो 2 ब्र्याकेट l प्लस b भयो हो कि हैन हो। यो दुईवटा सूत्रलाई चाहिँ प्रयोग गरेर पाठ्यपुस्तकमा भएका विभिन्न यो सम्बन्धित अभ्यासहरूलाई चाहिँ प्रयास गर्नुहोला। र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद नमस्ते।